ko lay mungyang nam payis ha ra swang ke ti mungyang na payis ha ke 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 bora ke bora ani malai khub ramailo lagcha ke ta okay kaile aunu bhayo Kathmandu ए हिजो हिजो आउनु भयो हजुर प्लेनमा हो बुढा भएर हजुर र बुढा सम्म त तपाईँको ट्याक्सीमा आयौँ बुढाबाट काठमाडौँ ओके भनेपछि अब अहिले चाहिँ गाडी चढेर काठमाडौँसम्म आउन मनै लागेन प्लेन चढेदेखि होइन यही पक्रिस् त यहीसँग तिनचोटि भइहाल्नु भएको दुईचोटि त प्लेनमा आइयो पहिलाचोटि बसमा आइयो अब तपाईँको तिन लाग्छ हाम्रो गाउँ जाने हाम्रो खुइली जानुभएको थियो हाम्रो गाउँ चार दिन बसेर आउनु हो सुटिङ गर्नु हो टिको टालो पनि गरेर तपाईँ बेहुला पनि भन्नुभयो बिल्कुल बिल्कुल बन्ने हो कस्तो फिल हुँदो रहेछ त यो उमेरमा खुइलीसँग विवाह गरेर बेहुला भन्न पाउँदा होइन मैले अब लडेर होइन कर्यो अब मर्ने बेला हर काँक्रो भन्ने तपाईँको ए भनेपछि मर्ने बेलामा हरियो काँक्रा भनेर भने क्या गाउँको मान्छेले होइन उनीहरूले छैनन् र एकदम खुसी छन् उनीहरू रमाइलो गरेको छन् होला र म जाने बित्तिकै अनि उहाँहरूले पनि भन्नु होला कि काठमाडौँ जानुभएको छ अब निश्चय मिठा पनि भयो होला ओके खुइली समेत कतिवटा श्रीमती हुनुभयो तपाईँको योभन्दा अगाडि त मैले तिन चारवटा ल्याएँ कति होइन सुटिङको कुरो मात्रै हो मैले साँच्चै ल्याएको त होइन के तर सबैले साँच्चै नै भन्नुभएको होइन होइन कुरा त बिल्कुल हटे होइन भनेर मैले अनुरोध गर्दैछु र लिएको कुरो त होइन त्यो एउटा सुटिङको कुरो लिन त मैले पाँचवटा पनि ल्याएँ होला सोनाभरि हो कि नहुने त पाँचवटा पनि ल्याएँ अहिले अब कामै हुन्न अब बुढी पनि अब छोड्ने जस्तो लाग्छ ए काठमाडौँ बस्ने जस्तो पनि लाग्छ होला ए भनेपछि गाउँमा भएको श्रीमतीलाई छोडौँ छोडौँ लागेको छ फेरि होइन त्यस्ता दायित्व त रड्डी मान्छेले कहाँ राख्नु आमै होइन अझ अझ आमै भनेको ल त्यो कुरो त बिल्कुलै विश्वास मान्नु होला हजुरले अनि आफ्नो श्रीमतीलाई रड्डी भन्न मिल्छ त होइन मिल्दैन आफ्नै घरमा छ त खान्छ ए एकदम छुन्छ होला छुट्टि नलाग्ने हजुर त्यही भएर अलि दिन बस्दे जस्तो पोलान छ होला ओके तपाईँले चस्मा चाहिँ चेन्ज गर्नुभएछ त भाजी कहिले किन्नुभयो चस्मा त यहाँबाट लगेको तिनवटा ठोकेर को कोले चोर्नु को कोले चोर्नु इन्टो पनि ल्याएर गर भनेपछि यो फेरि यही काठमाडौँ आएर किन्नुभयो होइन होइन उहीँ हाम्रो प्युठानमै किन्यो प्युठानमै किन्नु कति पऱ्यो त त्यो चस्मालाई खै उहाँ सरले थाहा होला कति पऱ्यो सरलाई थाहा होला तपाईँको अन्दाजी चाहिँ कति जति पऱ्यो होला त होइन होइन अन्दाजी भन्नाले अब कति पर्छ मलाई म बुढो मान्छेले के थाहा त्यहाँ किनेर दिनुभयो ओके अनि तपाईँले त भन्नुभएको थियो नि त मलाई योभन्दा अगाडिको अन्तर्वार्तामा अब त म कोट पनि नयाँ किन्छु भने भन्नुभएको थियो त्यही कोट लाउनु भएको छ त्यही चस्मा लाउनु अनि के गर्नु त भयो पनि लाने नभए केही डाउरे लानु थियो भोइ लाने हो गरे नभए के लाउने ओके अब भोट चाहिँ केमा हाल्नुभयो त थोरै तपाईँको चुनाव कुराकानी गरौँ न भोट त हत्यो नि भोट त्याम्मै माओवादीमा ठोक्यो हो कि होइन जिताउने पनि भयो ए जित्नु पनि भयो माओवादीले बिल्कुल बिल्कुल म प्रचण्ड सरसँग भेट पनि हुने पोलान पनि छ तपाईँले त भेटिसक्यो भने भन्दै हुनुहुन्छ होइन पहिले त अब त्यही फोनबाट भेट भयो हो अहिले हकिकत भेट हुने भन्ने मेरो पोलान छ त्यहाँ अनि पहिला त तपाईँ राप्रपा हुनुहुन्थ्यो अरे नि त होइन के चाहनु मैले के छ राप्रपा भनेर केले छोडेर गयो माओवादीमा किन जानु तपाईँलाई माओवादीले धेरै पैसा दिएर तपाईँ होइन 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 एक रुपियाँ होइन भा तिनी कुरो त बिल्कुल गर्न मिल्ने मिल्दैन मैले एक रुपियाँ खाएको छैन होइन भात र मासु त खाइएछ र एक रुपियाँ होइन के त्यही भएर मैले होइन त्यो हाम्रो माओवादीको रुपियाँ बान्ने चलन पनि छैन बरु एमालेको भैँसी हान्नेमा अनि तपाईँले त माओवादीको त धेरै पैसा खानुभयो अरे भने हत्तेरी मा त्यो म प्रचार गर्न कति जग्गा पुगेछ भन्ने कुरो त मलाई जानकारी छ
अनि तपाईहरुलाई त ब्यानै रक्सी खुवाइन्थ्यो रे नि त अनि प्रचार प्रसारको लागि के माथि इति रक्सी नखाएर त बोल्नै सकिन्न गरे के देउरा गर्न त कान जा अनि तपाईको गाउँसम्म श्रीमतीलाई पनि उपचारको लागि चाहिँ खुइलीहरुले पैसा पनि दिनुभयो हैन तपाई रुनु भएको थियो नि त्यो भिडियो त भाइरल भएको थियो नि हैन दिनु आयो उहाँले 50,000 रुपैयाँ दिनु आयो अ उहाँ बुढीको घुनोमा फोर्सी जस्तो फले थियो त्यो घुनोमा र तपाईको बोट र सुई लगाएर फाल्दै रहेछ र अहिले लोटेकर हिँड्दैछ हिँड्दैछ हजुर अलिअलि हजुर तपाईँले भन्नुभएको थियो नि हामीलाई योभन्दा अगाडि नि मैले त घरमा त एउटा ढल्या सिङ्का पनि मैले उठाउँदै बिल्कुल उठाएको छैन मैले त राति उठेर 1 बजे पनि खान्छु के खानुहुन्छ त्यही भात खाने त्यही खाएपछि बोल्न सकिन्छ नै त सकिन्न अब उहाँहरूले सोध्नु होला अनि तपाईँको घरमा बुढी बिरामी हुनुहुन्छ अनि तपाईँ चाहिँ यसरी काठमाडौँमा रमाइलो गर्न आउनुभएको रमाइलो सुनिस् न पुग्नुहोस् त रमाइलो त जाम भनेपछि त आउनु त पर्वकट्टो किन आउनुभयो त होइन किन आएपछि अनि सरसपेको अभियानको लागि म भेलु बाजे छु भाइरल बाजे सिधै बिल्कुल सबै गरिने भनेर भनेर मैले अनुरोध गर्दैछु अनि काठमाडौँ शर्मा के ए हजुर हजुर अनि तपाईँ प्युठानदेखिको मान्छे आएर चाहिँ काठमाडौँ सफा गरेर चाहिँ सफा हुन्छ होइन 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 यो त हाम्रो स्थिति हो ए पुरै एउटा नेपाल यो काठमाडौँ पनि नेपालै त हो हजुर र हामीले त्यही भएर हामीले एकदम बिल्कुल सबै गरिनु होला भनेर मैले अनुरोध गर्दैछु ए काठमाडौँ पनि नेपालै हो भने थाहा छ अब त बिल्कुल थाहा छ तपाईँलाई योभन्दा पहिला त थाहा थिएन नि होइन थाहा थिएन पहिले आउँदाखेरि त डर पनि लाग्यो बोल्न पनि सकेन योसँग 3 चोटि हुन्छ होला पहिले त बसमा पनि आइयो अहिले अब तपाईँको भुरुवा भएर प्लेनमा पनि आइयो प्लेनमा गइयो तपाईँ माओवादीको मान्छे होइन तपाईँ माओवादीलाई धेरै सम्मान गर्नुहुन्छ त्यो भएर चाहिँ मैले तपाईँलाई सोधिहालेँ नेपालमा कतिवटा जिल्ला छ थाहा छ हजुरलाई होइन अब 3 मलाई थाहा छैन मोटा लेखापुर पनि छैन कति जिल्ला छ के छ भनेर मैले अनुरोध छैन हजुर तपाईँ वडा सदस्य होइन त होइन पहिले रापरबारमा भयो अहिले त अब उठ्ने भन्ने कुरो प्लान त थियो अब पुजी पनि हुनु पर्यो किन भएन त पुजी उता उसले खुइलीले दिनुभएको थियो त 50,000 अनि त म खुइलीले 50 दिएको त उपचार गर्न त ठिकै भइहाल्यो त्यहीले पनि पुगेन के त्यहीले पनि पुगेन पुगेन अनि अरू बाँकी चाहिँ कहाँबाट ल्याउनु भयो त खै अब त्यति अब यसो हिसाब गर्ने हजुर तपाईँ देशलाई कतिको माया गर्नुहुन्छ त माया त गर्छु गर्नुहुन्छ होइन सगरमाथा कहाँ पर्छ त त्यसो भए मैले थाहा छैन क्या तिनी सगरमाथा यताउति मलाई थाहा छैन तपाईँलाई राष्ट्रिय गाना गाउन आउँछ अन्न किन सिक्नु भएन त खै अब सिक्ने भनेर त भनेको गएर अब बुढेसकालमा त भुलिजाने रहेछ कि भुलिजाने रहेछ उसै भए राष्ट्रिय गाना गाउन नआउने भए एउटा गीत गाइदिनुहोस् ल त्यही त गीत त गाने हो अब सिप पनि हुनु पर्यो क्या त तपाईँले गाउनु भएको थियो त अनि एउटा दोरी साँझमा गएर त्यही गीत गाइदिनुहोस् न त त्यही त डोबीले धुन्छ र डोबी यसरी हेर्नुहोस् न डोबीले धुन्छ र हजुर देख्दा हाम्रो मन रुन्छ र नभन्नु त्यसरी झिम झिम सानो नझिम्काउ परेली बुटुक हुन्छु म डाइचरी धान्छम् नि डाइचरी धान्छम् नि हजुर देख्दा एकदम मनेर खान्छ नि मनेर खान के भन्नुभएको यो होइन जुन भाइ पनि कुकरी भाले लत्तरी नाटुक्ने गाडी कुकरी भाले गीता म हजुर के छ नि साले ल
बोतु कै उन्चो जिम जिम सानो न जिम का उपरेली बोतु कै उन्चो ओ कुरुटी निने अमले सक्दैन अब सक्नु हुन्न हैन काठमाडौँ आउनु भएको छ अब कति दिन बस्नु हुन्छ त काठमाडौँ अब खै ठेगान छैन होला ठेगान छैन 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 भोलि अब मन्दिरमा जाने हो अ वहाँ मन्दिरमा बोलाउनु भएको छ हजुर त्यही सार सबैको